नमस्कार, नेपालकै पहिलो अन्नलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व आज विशेष पूजा आराधना गरी मनाइँदैछ। अषाढ शुक्ल एकादशी अर्थात् हरि स्वयनी एकादशीका दिनमा श्री सागरमा सुत्नुभएका विष्णु आजै ब्युजन हुने भएकोले कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी अथवा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरि स्वयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म चार महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। विष्णु श्री सागरमा सुत्नु भएकोले यी चार महिनामा विवाह व्रतबन्ध जस्ता माङ्गलिक कार्य नगरिने परम्परा पनि छ। यस समयमा खोला नदी नालामा बाढी पहिरो आउने सर्प जस्ता जीवको भएका कारण यात्रा गर्नु शुभ मानिँदैन। हरि स्वयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिङ्गारी फुलमालाले सजाएर विवाह पनि गर्ने गरिन्छ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघको केन्द्रीय कार्य समितिले फेरि दुई महिना म्याद थप पाएको छ। पार्टी कार्यालय सानिपामा आइतबार साँझ बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले नेवी संघ वर्तमान कार्य समितिको म्याद दुई महिना थप्ने प्रस्ताव बहुमतले पारित गरेको हो। बैठकमा म्याद थपको प्रस्ताव सभापति शेरबहादुर देउवाले राख्नु भएको थियो। बैठकले नयन सिंह महर नेतृत्वको नेवी संघलाई महाधिवेशन गर्नका लागि थप दुई महिनाको समय दिएको काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी दुई दिने सम्मेलन काठमाडौँमा शुरू भएको छ। दक्षिण एसिया र नेपालमा यसले पार्ने प्रभाव र आगामी परियोजनाका बारेमा छलफल गर्न तेस्रो सम्मेलन शुरू भएको हो। नेपाल चाइना फ्रेन्डसिप फोरमले आयोजना गरेको सम्मेलनमा नेपाल सहित चीन, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तानका विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नजिकको छिमेकी हुनुको नाताले पनि चीनले नेपालको समृद्धिका लागि आवश्यक लगानी र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले चीनको वान रोड वान बेल्ट अवधारणाले दक्षिण एसियाली राष्ट्रकै आर्थिक विकास र व्यापारमा ठूलो सफलता हात पार्ने पनि स्पष्ट पार्नुभयो। सरकारले आजबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्ने भएको छ। आगामी तीन वर्षभित्र देशभर राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यका साथ अघि बढेको सरकारले पाँच थरबाट यसको शुभारम्भ गर्न लागेको हो। पाँच थरको शहीद मञ्चमा आयोजित विशेष कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले फिदिम नगरपालिका चार शान्तिपुरकी 101 वर्षीय भगवती देवी भण्डारीलाई सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र प्रदान गरेर वितरणको शुभारम्भ गर्नेछन्। नागरिकता वितरणमा फर्जी काम बढिरहेका बेला विभागले राष्ट्रिय परिचय पत्र वितरणलाई भने वैज्ञानिक बनाएको जनाएको छ। श्रीलङ्कामा जारी राजनीतिक सङ्कट तत्काल समाप्त हुने सङ्केत अझै देखिएको छैन। समस्या समाधानको प्रयासमा आइतबार राष्ट्रपति मैत्रीपाला सिरिसेनाले सर्वदलीय बैठक बोलाएका थिए, तर बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई हटाएर दुईपटक राष्ट्रपति बनिसकेका महिन्द्रा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए, तर संसदमा आफ्नो बहुमत रहेको भन्दै विक्रमासिंघे पदबाट हट्न मानेका थिएनन्। यसैबीचमा राष्ट्रपति सिरिसेनाले संसद विघटन गरेका थिए। उक्त निर्णय सर्वोच्च अदालतले खारिज गरेको भोलिपल्ट संसदले प्रधानमन्त्रीमा विवादास्पद रूपमा नियुक्त भएका राजापाक्से विरुद्ध अविश्वास प्रस्ताव पारित गरेको थियो। यही विवादका कारण संसदमा समेत दुई पक्षका सांसद बीच कुटाकुट समेत भएको थियो। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड iOSका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।